छौँ जहाँनिर विज्ञान प्रविधि सबै प्रकारको विकास भएको छ, तैपनि यो हृदय यति गम्भीर छ, यसको विषय चाहिँ हामी ध्यान दिँदैनौँ। So the greatest problem is not the economical problem in this world or political situation in Nepal, but the important problem is that problem is of heart. अहिलेको वर्तमान संसार चाहिँ देशको राजनीति, अर्थतन्त्र यी सबै ठुलो कुरा समस्या होइन, तर मानिसमा भएको यो हृदयको जुन समस्या छ त्यो चाहिँ सबैभन्दा ठुलो समस्या हो अहिले। The world is not divided into ideologies or strategies, but it's divided into two categories. One is with Christ, one is without Christ. अनि हाम्रो देश अथवा समाज चाहिँ आज विभिन्न सिद्धान्तहरूमा विभाजित भएको छैन, विभाजित भएको छ कि दुईवटा विषयमा, ख्रिस्ट सहित अथवा ख्रिस्ट रहित, यी दुईवटा वर्गमा चाहिँ यो देशका मानिस अथवा समाजहरू विभाजन भएका छन्। Sin is like a virus. It creeps into your life, slowly it starts eating your life. अनि पाप चाहिँ एउटा भाइरस जस्तो हो जसले हाम्रो जीवनभित्र प्रवेश गरेर त्यसले बिस्तारै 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 त्यसले नाशमा पुर्याउँछ। Maybe you may be thinking that I can dress well and you can cover it up, the sin. हुनसक्छ तपाईँले यो सोचिरहनु भएको होला, यो पापलाई ढाक्नका निम्ति म राम्रो वस्त्र लगाएर ढाक्छु भनेर। Maybe as a religion teaches you to do good things so that you can cover your sins, and people go to Ganges in India to dip in the Ganges thinking that sins will be forgiven. अनि हामीले यो पनि सोच्न सकौँला, हाम्रो आफ्नो धर्म कर्मले सिकाए अनुसार कुनै राम्रो वस्त्र लगाएर अथवा गङ्गा नदीमा डुब्लिके मारेर हामीले पापहरूलाई छुटकारा दिन सक्छौँ, पाप हटाउन सक्छौँ भनेर सोचेका होला। And some may think, I have not killed anyone, I have not stolen anything, I did not do any wrong. Why my heart is a problem? अनि कतिले सोच्नु होला मैले कसैको हत्या गरेको छैन, कुनै गल्ती गरेको छैन, म कसरी पापी हुने, म पापी हुनै सक्दिनँ भनेर यस्तो प्रकारको विचार पनि होला। But the Bible says that all have sinned and come short of the glory of God. Sin is a fundamental problem for the human being. तर बाइबलले चाहिँ कुरा भन्छ सबै मानिसले पाप गरेका छन् र परमेश्वरको महिमा रहित भएका छन् र एकदमै आधारभूत तरिकाले हृदयमा भएको पाप चाहिँ सबैभन्दा ठुलो समस्या हो। It affects of every part, every limb of our body. अनि त्यो पापले चाहिँ हाम्रो शरीरमा भएका प्रत्येक देखिने र अनदेखिने अङ्गहरूलाई उसले प्रभाव पारिरहेको हुन्छ। Have you ever felt emptiness in your life? के कहिले कहिले तपाईँको आफ्नो जीवनमा आफैलाई खकुलो अथवा केही नभएको रित्तिएको अवस्थामा पाउनु भएको छ? Have you ever woke up in the middle of the night and thinking, what am I doing on this earth? के तपाईँले कहिले कहिले मध्यरातमा उठेर म के हो र यो मध्यरात मैले के गरिरहेको छु भन्ने के यस्तो प्रकारको सोच आइरहेको छ? Have you ever felt that, why did I do this? There's a guilty feeling in your life. अनि तपाईँले यस्तो सोचिरहनु भएको मैले यो के गरेँ भनेर आफैलाई एकदम दोषी ठहराइरहनु भएको छ कि? These are the byproducts of the sin. यी सबै कुराहरू चाहिँ पापद्वारा आएका परिणामहरू हुन्। So whether you are not you did any good things or bad things, but this is the nature of a man because he was born in sin. अब यस्तो प्रकारको विचार आउनु चाहिँ कुनै तपाईँले गल्ती गरेर होइन, तर मानिस चाहिँ पापमा जन्मेको कारणले गर्दा यी सबै कुराहरू चाहिँ पापको स्वभावहरू हुन्। The conscience within your heart says that this is what you're doing, this is wrong. अनि तपाईँको हृदयभित्र भएको जो विवेक छ त्यो विवेकले चाहिँ तपाईँलाई भनिरहेको छ कि तिमीले यो गरेको कुरा चाहिँ राम्रो अथवा नराम्रो भनिकन। But that's why Bible says that there is none righteous, not even one who does good. अनि बाइबलले चाहिँ हामीले यो भन्छ राम्रो असल काम गर्ने अथवा धर्मी कोही पनि छैन। All have sinned and come short of the glory of God. सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित भएका छन्। That is why it says the wages of sin is death, but the gift of God is eternal life. अनि यस्तो प्रकारले पनि भन्छ बाइबलले पापको ज्याला मृत्यु हो तर उहाँको पुत्र प्रभु यीशु ख्रीष्टमा अनन्त जीवन छ। Because when God created Adam and Eve, he created us a perfect world in the image of God. किनकि परमेश्वरले जब आदम र हव्वालाई उहाँले एउटा सिद्ध भएको संसारमा उहाँकै स्वरूपमा उहाँले बनाउनु भयो। But as the time passed, then they became disobedient to God. तर जब समय बित्दै गयो उनीहरू परमेश्वर प्रति उनीहरू अनाज्ञाकारी भए। So then God had to remove them from the Garden of Eden, from the presence of God. They left from that place. अनि परमेश्वरले त्यो अदनको बगैँचाबाट अथवा परमेश्वरको उपस्थितिबाट उहाँले निकाल्ने निर्णय गर्नुभयो। Imagine you have a mirror. कल्पना गर्नुहोस्, सम्झिनुहोस् तपाईँको अगाडि यो ऐना छ। And then it says fall on the floor and broke. अब त्यो ऐना चाहिँ भुइँमा ढल्यो र त्यो फुट्यो। And then you may put your glue and stick it. अनि त्यसलाई फेरि तपाईँले उठाएर ग्लु लगाएर तपाईँले त्यो फुटेको सिसालाई टाल्नु होला। Maybe you can see yourself, but you can see the cracks in the mirror. अब त्यो टालेको ऐनामा तपाईँले आफ्नो अनुहार त देख्नु होला तर तपाईँको अनुहार चाहिँ चर्किएको अनुहार देखिन्छ। This is what exactly happened when we lost the relationship with God. Our life was marred and cracked. अनि यही प्रकारको हामी देख्छौँ परमेश्वरबाट जब हामी अलग भयो भने हाम्रो अनुहार त हामी देख्छौँ तर एकदमै टुटेको फुटेको एकदम गन्दा प्रकारको जीवन हामी देख्छौँ। Book of Isaiah chapter 59 verse 2 goes like this. यसैया 59 अध्यायको 2 पदले यसरी भन्दछ। Somebody read in Nepali, please. कसैले नेपालीमा पढिदिनुस् दया गरिकन। तर तिमीहरूका अधर्महरूले तिमीहरूका परमेश्वरबाट अलग पारेका छन् अनि तिमीहरूका
तिमीहरूदेखि लुकाइदिएका छन् र उहाँले सुन्नुहुन्न। Because of our iniquities, we have gone far away from the presence of God. अधर्मको कारणले गर्दा हामी परमेश्वरबाट उहाँको उपस्थितिबाट एकदम टाढा गएका छौँ। That's why we become restless. That's why we become empty. That's why we become lonely, sometimes feel guilty. यही कारणले गर्दा हामी कहिले कहिले एक्लोपन हुन्छ, हामीलाई अशान्ति हुन्छ र आफैलाई एकदमै गलत महसुस भएको आभास हामीलाई हुन्छ। But what is the remedy for this sin? तर यी सबै कुराको जुन पापको स्वभावहरू छन् How can- त्यसको उपचार चाहिँ के हो? How can we resolve this sin problem? अब यो जुन पापको जुन समस्या छ यसलाई कसरी समाधान गर्ने? But there is a good news for you today. तर आजको दिन तपाईँहरूको निम्ति एउटा शुभ खबर छ। That is what I want you to take with you today, the good news and the hope of Lord Jesus अनि Christ. त्यही कुरा जो एउटा शुभ समाचार छ, जुन कुरा चाहिँ आज प्रभु यीशु मसीहमा भइकन एउटा नयाँ आशाको सन्देश तपाईँहरूको बिचमा बाँड्न चाहन्छु। Imagine you have committed a sin and you are standing before the judge in the courtyard. मानिलिनुहोस् तपाईँले कुनै पाप गर्नुभयो अथवा कुनै अपराध गर्नुभयो र अदालतमा तपाईँ न्यायाधीशको अगाडि खडा हुनुहुन्छ And the judge found guilty and then he sentenced you to death. अनि त्यो न्यायाधीशले तपाईँलाई दोषी ठहराएर तपाईँलाई मृत्युदण्ड दियो भने And then somebody comes and says on the day of the death, then you have to be punished. And then somebody says that I will take that punishment which Jesus Christ did for you and me. अनि त्यो जब तपाईँलाई मृत्युदण्ड दिन आउँछ त्यो दिनमा चाहिँ कोही व्यक्ति आएर भन्ला कि तिम्रो दण्ड चाहिँ म उठाइदिन्छु भनिकन यही प्रकारले हामी पनि त्यो अवस्थामा पुगेका थियौँ। प्रभु यीशु ख्रीष्ट आउनुभयो र हाम्रो दण्डलाई उहाँले आफैमाथि उठाउनु भयो। Jesus, you took your punishment, your guilt, your shame on the cross of Calvary. He took upon himself. He gave you eternal life. अनि प्रभु यीशु मसीहले तपाईँको सारा मानव जातिको पापलाई चाहिँ उहाँले आफूमाथि उठाएर कल्वरी क्रुसमा मर्नुभयो र उहाँले हामीलाई एउटा अनन्त जीवन दिनुभयो। Every lustful thought, every guiltiness, every emptiness that he wants to fill you today with the blood of Lord Jesus Christ. आज प्रभु यीशु मसीहको रगतले सबै प्रकारका जो आज दोषी विवेकहरू छन्, पापले गर्दा सबै भ्रष्ट भएको हृदयहरू छन्, यी सबै कुरा चाहिँ प्रभु यीशु मसीहको रगतद्वारा उहाँले क्षमा दिन चाहनुहुन्छ। We will read one more verse in book of Isaiah chapter 53 verse 5. यसया 53 अध्यायको 5 पदलाई हामी पढ्नेछौँ। तर ऊ त हाम्रै अपराधहरूको निम्ति घायल भएको थियो, उसलाई हाम्रै अधर्मका निम्ति चोटै चोट परेको थियो, हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोर्राका चोटहरूद्वारा हामी निको भयौँ। It is for yourself he died on the cross of Calvary. कल्वरी क्रुसमा केवल तपाईँको निम्ति उहाँ मर्नुभयो। It is for your sin that he whipped his back. अनि तपाईँको पापको कारणले गर्दै उहाँले आफ्नो पिठ्युमा कोरा खानुभयो। Because of your conscience which you did committed sins, he was put a crown of thorns upon his head. अनि तपाईँको मनले अथवा तपाईँको विवेकले पाप गरेको कारणले गर्दा उहाँले त्यो मुकुट उहाँले आफ्नो शिरमा पहिरिनु भयो। It is not the nails which held him on the cross of Calvary because of his love. It is love which held him on the cross. आज त्यो क्रुसमा टाँगिएको प्रभु यीशु मसीह अडिनु भएको चाहिँ त्यो हातमा ठोकेको काँटीले होइन, तर तपाईँको पापको कारणले गर्दा र उहाँको तपाईँप्रतिको प्रेमको कारणले गर्दा उहाँ झुन्डिनु भएको हो। God loves you so much that he sent his son, beloved son, Lord Jesus Christ, into this world so that the death you should have been put to death, but he took instead. परमेश्वरले संसारलाई यस्तो बिघ्न प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटा पुत्रलाई उहाँले यस संसारको निम्ति दिनुभयो र तपाईँको निम्ति नयाँ जीवन पाउनको निम्ति उहाँले यो कुरा दिनुभयो। Book of Romans chapter 5 verse 8 says, God commendeth his love while you are yet sinners. रोमी 5 अध्यायको 8 पद 10 पदले भन्दछ तिमीहरू पापी छँदा छँदा नै आज ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। On the cross, the sinless Son of God made a sin for you and me. अनि कहिले पनि पाप नजान्ने प्रभु यीशु ख्रीष्टले तपाईँ र हाम्रो निम्ति त्यो कल्वरी क्रुसमा उहाँ पाप बन्नुभयो। He bore our guilt and shame and he took away that shame on that cross of Calvary. अनि उहाँले हाम्रो अधर्म र सबै शर्महरूलाई आफूमाथि लिएर उहाँले त्यस क्रुसमा उहाँ जानुभयो। When I think about the cross, the love of God was written all over the blood, all over the blood on the cross. अनि जब म क्रुसको कुरालाई हेर्छु म सम्झन्छु मेरा सबै ती पापका कुराहरू चाहिँ प्रत्येक चुहाइएको रगतको थोपामा भेटिँदथ्यो। The whole world, God has proved that he sent his son into this world who died on the cross of Calvary and on the mountain of Golgotha in Jerusalem. अनि यरुसलेममा भएको गोलगोथा पर्वतमा प्रभु यीशु ख्रीष्ट संसारमा आउनुभयो अनि उहाँ पापीहरूको निम्ति मर्नुभयो भन्ने कुरा सारा संसारमा यो प्रमाणित भएको छ। Even if you are the only person in this world who sinned, God would have sent his son, Lord Jesus Christ, into this world to die for you. अनि यो संसारमा मानिलिनुहोस् तपाईँ एकजना मात्रै व्यक्ति हुनुहुन्छ जसले पाप गर्नुभएको हो भने तपाईँ एउटाको निम्ति पनि परमेश्वरले प्रभु यीशु ख्रीष्टलाई संसारमा पठाउनु भयो। This much he loves you, as a personally he loves you. अनि यति धेरै चाहिँ उहाँले तपाईँलाई व्यक्तिगत तौरमा तपाईँलाई उहाँले प्रेम गर्नुहुन्छ। But many people thinks that this gospel is not for me. तर धेरै मानिसहरूले यो शुभ समाचार चाहिँ मेरो लागि हो भनेर उनीहरूले सम्झँदैनन्। 1 Corinthians chapter 1, पहिला कोरिन्थी 1 अध्याय 1 verse 18. 1 अध्यायको 18 पद। Somebody read please. किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूका निम्ति मूर्खता हो
तर हामी मुक्ति पाउनेहरूको निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो। You cannot save yourself from the sinful nature. अब यो जुन पापको स्वभाव छ, यो पापको स्वभावबाट हामीले आफैले आफैलाई बचाउन सक्दैनौँ। You can't climb your way up to heaven. तपाईँ आज स्वर्गसम्म चढी जाने आफै चढी जान सक्नुहुन्न, Because of your unholiness, you cannot reach this holy God. किनकि तपाईँ चाहिँ तपाईँको अपवित्र जीवनको कारणले गर्दा पवित्र परमेश्वरलाई तपाईँले भेट गर्न सक्नुहुन्न। That is why Jesus says that I am the way, the truth, and the life. त्यसकारण प्रभु यीशु मसीहले भन्नुहुन्छ बाटो सत्य र जीवन म हुँ। Only through Him you can go to reach Father in heaven. अनि प्रभु यीशु मसीहद्वारा मात्रै हामी स्वर्गमा पुग्न सक्छौँ। If a man was trapped in a burning home, यदि चाहिँ कुनै मानिस जलिरहेको घरभित्र ऊ त्यहाँ आज फँसेको छ भने a firefighter comes and rescues him, अनि उसलाई चाहिँ आज अग्नि नियन्त्रकहरू आएर उसलाई त्यो आगोबाट बचाउँदछ and he saves him from this fiery furnace. अनि त्यो एकदमै दन्किरहेको आगोको झिल्काबाट त्यसलाई बचाउँछ। And when you ask the rescuer, what did you do? अनि जुन मान्छेले तपाईँलाई चाहिँ आज त्यो रेस्क्यु गरेको छ तिनलाई तपाईँले के गर्नुभएको यस्तो भनेर सोध्नुभयो भने I didn't do anything, but this fireman caught me and lifted me up and brought me out of this अनि fire. यदि त्यो व्यक्तिलाई तपाईँले भन्नुभयो भने उसले के भन्छ भन्दाखेरि मैले केही पनि गरेको होइन, तर जो अग्नि नियन्त्रक मानिसहरू हुन्छन् उनले नै आएर मलाई बचाएको भन्छन्। That is what God wants you to take today. You don't have to do anything because the salvation is already accomplished on the cross of Calvary. त्यसकारण यहाँनिर हामी बुझ्छौँ कि हामी आफैले केही पनि गर्नु पर्दैन, त्यसबाट छुटकारा गर्नको निम्ति प्रभु यीशु ख्रीष्टले कल्भरी क्रुसमा त्यो दण्ड भोगिसक्नु भएको छुटकारा त्योद्वारा सबै कुरा तपाईँले छुटकारा पाउन You सक्नुहुन्छ। can't rescue for yourself. तपाईँले आफैलाई छुटकारा दिन सक्नुहुन्न। Imagine you are not a swimmer. मानिलिनुहोस् तपाईँ पौडी खेल्न सक्नुहुन्न, Then you fell in a deep ocean. अनि तपाईँ एकदम गहिरो सागरमा तपाईँ डुब्नुभयो, Can you save yourself? के तपाईँले त्यस्तो अवस्थाबाट बचाउन सक्नुहुन्छ? Somebody has to come who knows swimming, then he has to drag you out of the water. अनि कोही मानिस जो पौडी खेल्न जान्दछ त्यस्तो मानिस आएर तपाईँलाई त्यो डुबेको अवस्थाबाट निकाल्न सकोस्। That somebody is Jesus Christ is waiting for you so that he may drag you out of this miry clay called sin. अनि त्यही प्रकारको प्रभु यीशु मसीह पनि जसले तपाईँलाई चिन्नुहुन्छ, प्रभु यीशु मसीह आएर यो पापको दलदलमा जो फँसेको छ त्यसबाट उहाँले मात्र निकाल्न सक्नुहुन्छ, Because he already overcame Satan, death, sin and grave from this world. किनकि उहाँले चाहिँ मृत्यु पाप र त्यो आज जुन मृत्युको खिल छ उहाँले त्यस क्रुसमा उहाँले जितिसक्नु भएको छ। He is the living Savior, the resurrected Christ. आज उहाँ चाहिँ जीवित उद्धारकर्ता हुन्छ जो बौरी उठ्ने प्रभु हुनुहुन्छ। Because the story of Christ doesn't end on the cross. किनभने आज ख्रीष्टको कथा चाहिँ क्रुसमा सकिँदैन, After 3 days he rose again victoriously. किनकि तेस्रो दिनपछि उहाँ विजयताको साथमा उहाँ बौरी उठ्नुभयो। He conquered death, hell and sin and grave. आज उहाँले चाहिँ चिहान मृत्युलाई उहाँले विजयमा परिणत गर्नुभयो। That is why only he can save you from your sinful activities. त्यसकारण तपाईँको पापले भरिएको क्रियाकलापद्वारा उहाँले मात्रै तपाईँलाई बचाउन He is सक्नुहुन्छ। not a dead person like all these Hindu gods. You can see their tombs in everywhere in the world. अनि उहाँ चाहिँ संसारमा भएका जस्ता त्यस्ता मुर्दा मानिसहरू जस्ता होइन जसको चिहान जसको कङ्कड हड्डीहरू अहिलेसम्म पनि चिहानमा पाइन्छन्। But the only tomb which is empty in the whole world is the tomb of Lord Jesus Christ in just outside Jerusalem. संसारमा एउटा खाली भएको चिहान भनेको चाहिँ केवल प्रभु यीशु मसीहको मात्रै हो, जुन चिहान चाहिँ अहिले पनि यरुसलेमको पूर्वपट्टि छ। Because he lives so that you can have a new life. आज उहाँ जीवित हुनु भएको कारणले गर्दा उहाँद्वारा नै तपाईँले जीवन प्राप्त गर्न The Bible सक्नुहुन्छ। says if any man be in Christ, he is a new creature. अनि बाइबलले भन्छ यदि कोही मानिस ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, All things are passed away. Behold, everything becomes new in your life. अनि सबै कुरा बितिसके, हेर सबै कुरा तिम्रो निम्ति नयाँ भएर आए। You can start all over again today by accepting Jesus Christ as your personal Savior, asking for forgiveness of your sins. अनि तपाईँले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेर आफ्नो पापलाई मानिलिएर तपाईँले सबै प्रकारको कुरालाई त्यागेर एउटा नयाँ सुरुवात तपाईँले गर्न सक्नुहुन्छ। Jesus says, those who come to me, I will no wise cast them out. अनि प्रभुले भन्नुहुन्छ जो कोही म कहाँ आउँछन् उनीहरूलाई म कुनै पनि रीतिले त्याग्ने छैन। Would you like to come to this Jesus who is offering you the free gift of salvation, which is called the eternal life? के तपाईँ यस्तो प्रभु यीशु मसीह जसले आज उद्धार र मुक्ति दिनु जसलाई हामी अनन्त जीवन भन्छौँ, के यस्तो अनन्त जीवन दिने प्रभु यीशु मसीह कहाँ के तपाईँ आउन चाहनुहुन्छ? Because he says, I love you with an everlasting love. किनकि उहाँहरूले भन्नुहुन्छ मैले तिमीलाई अनन्त प्रेमले प्रेम गरेको छु। It's a personal love. यो चाहिँ एउटा व्यक्तिगत प्रेम हो And the decision also you have to take personally. अनि यो निर्णय गर्ने पनि तपाईँले व्यक्तिगत रूपमा गर्नुपर्छ। Because you come to the church, I cannot make a decision for you. तपाईँ मण्डलीमा आउनु भएको कारणले गर्दा तपाईँको सम्बन्धमा मैले निर्णय गर्न So सक्दिनँ। it is your own individual choice. He says that I stand at the door and knock. If anybody hears my voice, I'll come into them. अनि यो चाहिँ तपाईँको व्यक्तिगत चुनाव हो र उहाँले भन्नुहुन्छ म तिम्रो ढोकामा आएर ढकढकाउँछु, यदि कसैले खोल्यो भने म त्यसको भित्र पस्नेछु र सङ्गति गर्नेछु। One day a little girl was traveling in an airplane.
एक दिन चाहिँ एउटा सानो आज छोरी मान्छे हवाई जहाजको यात्रा गरिरहेको थियो After 2 hours of the flight journey, then suddenly there was a very heavy turbulence. 2 घण्टाको यात्रा गरेपछि आकाशमा त्यो हावामा टर्बुलेन्स भयो एकदम त्यो हवाई जहाज हल्लन थाल्यो And the flight going up and down, hitting left to right. अनि त्यो हवाई जहाज चाहिँ तल माथि हुन थाल्यो र देब्रे दाहिने हिर्काउन थाल्यो Everybody's worried. सबैजना चिन्तित हुन थाले Everybody's crying and screaming. अनि रोएर चिच्चाट गर्न थाले But there was a little girl sitting on the right of the corner. तर एउटा कुनामा चाहिँ दाहिनेपट्टिको एउटा कुनामा चाहिँ एउटा सानो बालिका त्यहाँनिर बसिरहेको She was थियो very quiet and enjoying her time reading something and drawing something in the paper. अनि ऊ चाहिँ एकदम शान्त तरिकाले आफ्नो पुस्तक निकालेर केही पढिरहेको थिइन् अथवा कुनै चित्र बनाइरहेको And थिइन् there is a pastor was watching from the very far behind. अनि पछाडिबाट चाहिँ एकजना पास्टरले चाहिँ त्यो कुरा निहालिरहेको थियो By God's grace, the flight landed safely after some time. परमेश्वरको अनुग्रहद्वारा त्यो प्लेन चाहिँ हवाई जहाज चाहिँ केही समयपछि सुरक्षित रूपमा अवतरण And गर्यो the pastor wanted to ask how this little girl was not afraid at all. अनि त्यो पास्टरलाई यो जान्न मन लाग्यो कि त्यस्तो प्रकारको अवस्थामा नि यो सानो नानी चाहिँ कसरी नडराइकन बसिन् He went and asked him, what was the reason that you are not afraid, or you're not crying, you're not screamed? अनि उनले सोध्यो आज त्यस्तो अवस्थामा तिमीलाई केले तिमीलाई चाहिँ डर लागेन किन तिमी शान्त भएर बस्यौ And the little girl responded like this. अनि त्यो सानो केटीले यस्तो प्रकारले जवाफ दिइन् Pilot is my dad. किनभने त्यो जुन पाइलट छ त्यो चाहिँ मेरो बाउ हो He's taking me home. अनि उहाँले मलाई घर लाँदै हुनुहुन्छ Jesus is your pilot today. आजको दिन तपाईँको निम्ति पाइलट चाहिँ प्रभु यीशु ख्रीष्ट He wants हुनुहुन्छ to take you home safely आज उहाँले पनि तपाईँलाई सुरक्षित त्यो घरमा लान from चाहनुहुन्छ this worldly tiredness, अब यो संसारका सबै थकावटका कुराबाट worldly guiltiness, संसारका सबै प्रकारका आज यो दोषी कुराहरूद्वारा cares of this world. संसारका सबै चिन्ता He फिक्रीद्वारा wants to take those. He says that I careth for you. अनि यस्तो अवस्थामा प्रभुले भन्नुहुन्छ म तिम्रो वास्ता गर्छु Give me all your troubles, I will care for you. तिम्रो सबै समस्याहरू म कहाँ राख म त्यसलाई वास्ता गर्नेछु Bible says, all ye are labor and heavy laden, come unto me, I will give you rest. अनि बाइबलले भन्छ हे सारा बोझ र सबै कुराको भारले दबिएका हो म कहाँ आऊ र म तिमीलाई विश्राम दिन्छु You are here, not here by a chance today. आज तपाईँ कुनै पनि यस्तो अवसर अथवा चान्सले तपाईँ यहाँ आउनुभएको You are होइन not here because Vikas and Lois is getting married. आज तपाईँ यहाँ विकास र लोइसको विवाह भएको कारणले गर्दा मात्रै आउनुभएको In होइन God's eternal plan and purpose, He had already purposed that He should be here on this day. आज यो चाहिँ अनन्तम हाम्रो परमेश्वरले योजना गर्नुभएको थियो कि आजको दिनमा चाहिँ तपाईँ यहाँ आउनुपर्छ भनेर And God had to give you this message of hope for you today. अनि आजको दिन परमेश्वरले तपाईँलाई यो आशाको सन्देश दिने उहाँको योजना हो This may be an opportunity for you to know the Lord Jesus Christ as your personal Savior. अनि यो चाहिँ आज तपाईँको निम्ति एउटा अवसर हुन सक्छ कि तपाईँले परमेश्वरलाई व्यक्तिगत उद्धारकर्ताको रूपमा चिन्नुहोस् भनेर See, the life when we are born in this world, अनि यो संसारमा जब हामी आज जीवन जिउँछौँ we are also time-bound people. We also brought death with us. आज हामी पनि एउटा समय सीमाभित्र हामी जिएका छौँ अनि एक दिन त्यो मृत्यु हाम्रो निम्ति पनि आउँछ Few days later, we all will die. Maybe 10 years later, 10 years before, 5 years later, 5 years before. केही दिनपछि हुनसक्छ त्यो 5 वर्ष अगाडि ढिलो छिटो जहिले भए पनि हामी मर्नै पर्छ There was a man in the Bible. बाइबलमा एकजना यस्ता मानिस थिए He was a businessman. ऊ एकदमै व्यापारी थियो He said that, oh, I have brought so many things. I've built so many mansions. I'm going to enjoy my life. अनि उसले भन्यो मेरो त ठुला ठुला घरहरू छन् धेरै धन सम्पत्ति मैले थुपारेको छु अब मेरो जीवन बडो आनन्दको साथमा बिताउँछु भन्ने And सोच्यो God says, oh, ye fool. अनि परमेश्वरले भन्नुभयो हे मूर्ख मानिस What if your life is required today? आज तपाईँ तिम्रो जीवनमा आज के को आवश्यकता पर्छ What will happen to those things which you have procured? अनि तिमीले जति जम्मा गरेका ती वस्तुहरू छन् त्यो के को लागि It all goes to dogs. यी सबै कुरा चाहिँ अब मरेपछि त्यो कुकुरको निम्ति जान्छ Do you have this confidence today? If God comes, that your soul will be saved in the eternal life? के तपाईँको जीवनमा यो निश्चयता छ कि आज प्रभु आउनुभयो भने तपाईँ निश्चित रूपमा तपाईँको बाँचेको आत्मा हो भने के तपाईँले परमेश्वरका जान्छु भन्ने निश्चयता छ Don't stand at the crossroads. आज तपाईँ दोधारमा नबस्नुहोस् There is the only way for Lord Jesus Christ. अनि प्रभु यीशु मसीहका जानका निम्ति एउटा बाटो छ If you stand at the crossroad, you will be confused. अनि तपाईँ चौ बाटोमा तपाईँहरू बस्नुभयो भने कहाँ जाने भन्ने कुरा हामीलाई त्यो निर्णय गर्न सकिँदैन Imagine you reached at a crossroad. मानिलिनुहोस् तपाईँ चौ बाटोमा पुग्नुभयो You don't know which road to take. तपाईँलाई कुन चाहिँ बाटो जाने थाहा छैन There was a dead man lying on the floor. अनि त्यहाँ भुइँमा चाहिँ एउटा मरेको मान्छे थियो There is a living person there. अनि त्यहाँनिर अर्को एउटा जिउँदो मानिस पनि थियो Who would you ask for directions? तपाईँले त्यो कुन बाटोमा जाने भनेर चाहिँ तपाईँले मरेका मान्छेलाई सोध्नुहुन्छ कि जिउँदो मान्छेलाई सोध्नुहुन्छ Who would you ask for the directions? कसलाई सोध्नुहुन्छ तपाईँले आफ्नो जाने बाटोको These दिशा worldly so-called gods all are dead. अनि यो संसारमा भएका त्यो ईश्वरहरू चाहिँ सबै मरेकाहरू हुन् There's only one living Savior, the Lord Jesus अनि Christ. एक मात्र जीवित परमेश्वर चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्ट मात्रै हुनुहुन्छ Take Him with you today. आज उहाँलाई तपाईँले आफ्नो जीवनमा लिनुहोस् He will be a most trustworthy person in your life. अनि उहाँ चाहिँ तपाईँको जीवनमा सबैभन्दा भरपर्दो व्यक्ति बन्न He सक्नुहुन्छ will be the best companionship in your life. अनि तपाईँको जीवनमा सबैभन्दा नजिकमा रहने साथी बन्न सक्नुहुन्छ The friends will let you down in this world. आज यो संसारमा तपाईँको साथीहरूले तपाईँलाई धोका देला The governments will let you down in this world. अनि यो संसारमा सरकारहरूले पनि तपाईँलाई धोका The दिन्छ political, economical system will be crumbled one day. अनि एक दिन राजनीति
राजनीतिक र आर्थिक अवस्था सबै डामाडोल भएर जान्छ। But this King of Kings and Lord of Lords will never let you down. तर यो राजाहरूको राजा प्रभुहरूका प्रभुले तपाईँलाई कहिले पनि धोका दिनुहुन्न। Would you take this Jesus with you today? के तपाईँले आज यस्तो यीशुलाई तपाईँसँग लिएर जान चाहनुहुन्छ? You don't have to go to Ganges. आज तपाईँ गङ्गा नदीमा जानु पर्दैन। You don't have to go to Mecca to pay your respect. आज त मक्कामा गएर तपाईँले कुनै त्यस्तो आज तीर्थव्रत गर्नु पर्दैन। You don't have to go to Lumbini to go see the Buddha there. अनि लुम्बिनीमा तपाईँले बुद्धलाई हेर्न जानु पनि पर्दैन। Wherever you are. तपाईँ जहाँकै किन नहोस्, There are only 1 minute prayer you have to pray. तपाईँले 1 मिनटको प्रार्थना मात्रै गर्नुपर्छ। The moment you pray that, अनि तत्कालै यदि तपाईँले यस्तो प्रकारले प्रार्थना गर्नुभयो भने God will accept you into His kingdom. अनि परमेश्वरले तपाईँलाई उहाँको राज्यमा स्वीकार गर्नुहुन्छ। Your sins will be forgiven. अनि तपाईँका सम्पूर्ण पापहरू क्षमा गरिन्छन्। The blood of Jesus Christ is enough for you to cleanse all your unrighteousness. तपाईँका सबै अधार्मिक कुराहरूलाई शुद्ध पार्नका निम्ति परमेश्वरको रगत नै काफी छ। The Bible says, unless a man be born again, he cannot see the kingdom of अनि God. बाइबलले भन्छ कुनै मानिसले नयाँ जन्म पाएन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। What does it mean by born again? नयाँ जन्मनु भनेको चाहिँ के हो? Or do you have to go back into your mother's womb and born again? के नयाँ जन्म पाउनु भनेको फेरि आमाको गर्भभित्र पसेर फेरि जन्मनु भन्ने हो? No. होइन होइन होइन। The moment you accept Jesus, your sinful activities, your disobedience before God, and then you started following, put your faith upon Jesus Christ, you will become the child of God. तपाईँले जुन बेला प्रभु यीशु मसीहलाई व्यक्तिगत रूपमा आफ्नो जीवनमा स्वीकार गर्नुहुन्छ तत्कालै हो त्यही बेला नै तपाईँले चाहिँ नयाँ जन्म पाउनुहुन्छ र परमेश्वरको सन्तान बन्नुहुन्छ। All you have to say is, Lord, I'm sorry. तपाईँले यति मात्रै भन्नुपर्छ, प्रभु म एकदमै दुखी छु। You may think that you're a righteous person. तपाईँले यो सोचिरहनु भएको होला म त धर्मी मानिस छु। Have you ever stole something in your life? तपाईँको आफ्नो जीवनमा कहिले चोरी गर्नु भएको छ? Have you ever lied to somebody? तपाईँले यदि कसैलाई झुट बोल्नु भएको छ कि? Anything if you have done, this is the nature of sin. यदि यस्तो कुनै पनि प्रकारको गल्ती काम गर्नु भएको छ You भने don't- पापको स्वभावहरू हुन्। You don't have to be an alcoholic, you don't have to be a drug addict, or you don't have to kill anyone. आज तपाईँले कसैलाई मार्नु पर्दैन, ड्रग्सहरू खानु पर्दैन, कुनै प्रकारको नराम्रो काम गर्नु पर्दैन। If you are disobedient to even to your parents, that is the nature of sin. यदि तपाईँले आफ्नो बाबुआमाप्रति अनाज्ञाकारी हुनु भएको छ भने त्यो अनाज्ञाकारी हुनु भनेको पनि पापको स्वभाव हो। And Jesus is waiting with his open arms to embrace you. The moment you come in, he says, come into me, my child. अनि प्रभु यीशु मसीहले हात ठुलो बनाएर यसो हात फैलाएर तपाईँलाई पर्खिरहनु भएको छ, भनिरहनु भएको छ, तत्कालै तिमी मेरो कहाँ हो? The Bible says today is the day of salvation. भाइ भन्छ मुक्तिको दिन आज नै हो, Today is the day of acceptance. आज नै ग्रहण योग्य दिन हो। When you say step out of this house, हुनसक्छ तपाईँले यो घरबाट बाहिर निस्किने बित्तिकै you don't know what happens to our life. हाम्रो जीवनमा के हुन्छ हामी भन्न सक्दैनौँ। Well, our life is not guaranteed. हाम्रो जीवनमा कुनै निश्चयता छैन। So my dear beloved friends of Vikas and Lois, मेरा हजुर लोइस भाइ र बहिनी माफ गर्नुहोस्, लोइस बहिनी र हाम्रो विकास भाइका प्रिय साथीहरू, think about a moment. तपाईँले एक समय एकछिन गम्भीर भएर यो कुरालाई सोच्नुहोस्। Now, this is not the religion which we are trying to embrace you. आज हामीले तपाईँलाई कुनै पनि धर्म स्वीकार गर्नुहोस् भन्न खोजिरहेका छैनौँ। This is the relationship with the living God. यो चाहिँ आज परमेश्वरसित आज स्थापित गर्न खोजिएको एउटा सम्बन्ध हो। That is all we're trying to give it to you. अनि यही कुरा चाहिँ हामीले तपाईँलाई दिन चाहन्छौँ। We don't get money or anything when we give this salvation to you. अनि जब यो मुक्ति हामी तपाईँलाई दिन्छौँ, हामीले त्यसको सट्टामा कुनै पैसा रुपियाँ पाउने कुरा होइन। What we enjoy this presence and relationship with God, that we also want you to enjoy this relationship. अनि हामीले पनि परमेश्वरमा भइकन जुन उहाँसित सङ्गति भएको कारणले गर्दा जुन आनन्द शान्ति हामीले पाइरहेका छौँ त्यो तपाईँले पनि पाउनुहोस् भन्ने मात्रै हाम्रो निवेदन हो। Thank you. We'll come back to this later. So let's now go to the second part, which is the wedding message. अब धन्यवाद तपाईँले सुनिदिनु भएकोलाई। फेरि पछि आउनेछौँ। अब हामी विवाहको सेवाको सम्बन्धमा केही कुराहरू हेर्नेछौँ। As I said that there is a greater wedding taking place upon the heavens. अनि मैले भनिरहेको थिएँ आज यो भन्दा पनि अझै ठुलो विवाह चाहिँ हुनेवाला छ स्वर्गमा। Revelation chapter 19 verse 7. प्रकाश 19 को 17 पद। Somebody can read, please. हामी खुसी हौ र खुबै आनन्द मनाऊ अनि उहाँलाई महिमा देऊ किनकि उहाँको विवाह आइपुग्यो र उहाँकै पत्नीले आफैलाई तयार पारेकी छन्। Thank you, brother. Dear beloved, wedding is not just a social gathering. मेरो प्रिय दाजुभाइ दिदी